हेलो नमस्ते हजुर। नमस्ते है, नमस्ते। नमस्कार नमस्कार। लौ न हजुर, जाडो छ, को बन्नु भयो, कहाँबाट? को बोले जस्तो लाग्छ हो, नाति केटो अब बस्छ। भुटानको लामी डाँडैबाट आउनुभयो जस्तो मलाई लागिसकेको छ होइन। भएन, अब ठ्याक्कै म भुटानकै लामी डाँडा यो कहाँनिर छु हौ, ठ्याक्कै यहाँबाट हेर्दा झन्डै झन्डै धरान देखिँदो रहेछ हौ। धरानको त ट्याक्कै तपाईँले गणतन्त्र एफएमको टावर पनि देख्नुहुन्छ है। देखिँदैछ देखिँदैछ। देखिँदैछ। अनि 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 धेरै पछाडि आउनु भयो चाप भन्दिन होइन। मान्छे आउँदा आउँदै ढिलो भयो, गलेर भुटुक्कै भयो नि आउनलाई। अब ज्यान बुढो भए पनि बाको अरू चाहिँ बुढो मान्छे बुढो भएर हिँड्नुहोस् है। कहाँ अहिले बुढो भन्नुभयो त नि, अझै के गरौँला भन्ने छ। नाति अब नाति केटाको बिहे त अब हजुरबाले नि नातिको सट्टा पनि हजुरबाले नि गर्छन् जस्तो छ यहाँ कुरा बुझ्दाखेरि। होइन होइन, अब हो मिठा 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 शब्द बनाएर यहाँ मेरो ल पर्न आँटेको पनि बाले भड्काइदिएर यस्तो त भइँदैन न। लो हेर, यो नाति केटो पनि यत्रो बुढो भएको मान्छेलाई आरोप चाहिँ नलाउ त भनी। अब वास्तवमा भन्यो भने मैले सही कुरा गरेको हेर्नु होइन। यस्तो आरोप नलाउ है, यस्तो आरोप मतिर मिल्न आँटेको त हिजो एउटी थिए, तपाईँले मिठा मिठा शब्द भनेर आफैले झन्डै ट्याक टुकन गर्नुभयो। त्यो नातिनी केटीको नम्बर खुरुक्क लाएर मलाई पठाउनु, म फकाएर फर्काइदिउँला त्यतैतिर। होइन यी बाले फर्काउने जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यति साह्रै पनि के था भन्न पो सकिँदैन त होइन त। साह्रै गाह्रो छ, के गर्ने यो जाडोमा त म त काम गर्न नि सक्दिनँ नि त। अनि फेरि अब म जस्तो बेरोजगारी भएपछि सुती खान त तपाईँ पक्कै पनि सक्नुहुन्छ होइन। अब नाति केटोले पकाएर बनाएर खुवायो भने त मजाले सुती म त त्यो के भन्छ चिकन रोस्ट साप्रा सबै चपाउने गरीका दाँत त झरेकै छैन। होइन मलाई त्यस्तो बनाउन आउँदैन हेर्नुहोस्। हजुरबाले नि बनाउने अरे, हजुरबाले नि खाने अरे है। अब नाति केटोले भनेपछि हजुरबाको स्याहार साह्रै गर्ला जस्तो लागेन मलाई है। अब एउटी नातिनी बुहारी खोज्यो भनेर हजुरबालाई हिजो त्यत्रो भनेको आफै साइड हान्न खोजेपछि अनि मैले कहाँ सेवा गर्छु त। मैले कहिल्यै पनि त्यस्तो साइड हान्न चाहिँ खोजेको छैन। हेर यहाँ ठाकी कस्तो बाहना चाहिँ हजुरबाले छिन बनाउने काम भएन यो तरिका भएन है। ल केही छैन, एउटा सायरीबाट म फकाएर फर्काइदिउँला नि त नि नाति केटोको लागि। कस्तो सायरी ल सुनाउ त, यही भन्नु पर्यो हजुर। ल सुनाइदिन्छु, ल सुन्दैछौ भने सुन है नानी, यो चाहिँ नाति केटोको तर्फबाट तिमीलाई है त। लु भन्नु ल म सुनाइदिइहाल्छु है। नभनेका कति कुरा भनौ जस्तै लाग्छ, नभनेका कति कुरा भनौ जस्तै लाग्छ, मुटुभित्र सुन्दर संसार बनाऊ जस्तै लाग्छ, मुटुभित्र सुन्दर संसार बनाऊ जस्तै लाग्छ। मनमा कुरा थिए सञ्जयका बोल्न सकेन, मनमा धेरै कुरा थिए सञ्जयका बोल्न सकेन। तिमी नजिक त आएकी रहेछौ तर उसले मनका कुरा खोल्नै सकेन, तर तिमी नजिक आएकी रहेछौ मनका कुरा खोल्नै सकेन। धन्यवाद है त। धन्यवाद। यो त मेरै लागि एकदम मिठा शब्द बनाइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ है।